NiftyVids Channel द्वारा सञ्चालित लोकसेवा कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्सर्ट ट्याब अन्तर्गत रहेको पिभट टेबलको बारेमा चर्चा गर्नेछौँ। अब यो पिभट टेबल भनेको चाहिँ खासमा के कामको लागि युज गर्ने भन्दाखेरि एक्सेलमा हामीले काम गर्दा कुनै बेलामा डेटा फिल्डहरू धेरै हुने गर्छ र ती धेरै डेटा फिल्डहरूलाई चाहिँ एकैपटक हामीले देखाउन नसक्ने कन्डिसन हुन सक्छ। हो त्यस्तो अवस्थामा चाहिँ पिभट टेबलको युज गरेर जति पनि डेटा फिल्डहरू छ तिनीहरूलाई चाहिँ संक्षिप्त रूपमा एकैपटक हेर्न सक्ने बनाउनको लागि चाहिँ हामी पिभट टेबललाई युज गर्न सक्छौँ। अब यो पिभट टेबल गर्नको लागि हामीलाई दुईवटा अप्सन हुन्छ यहाँनिर, जस्तै पिभट टेबल र रिकमेन्डेड पिभट टेबल्स भनेर छ। अब यो दुईटाको बारेमा हामी चर्चा गर्नेछौँ। आजको भिडियोमा चाहिँ मैले तपाईँलाई रिकमेन्डेड पिभट टेबल्सको बारेमा चर्चा गराउनेछु। जस्तै यहाँनिर एउटा लिस्ट छ, यो इलेक्ट्रोनिक सामानहरूको सेल्सको रिपोर्टको लिस्ट छ। यसलाई चाहिँ मैले अब पिभट टेबलमा ढाल्न गइरहेको छु। जस्तै यहाँ डेट दिएको छ, यो डेटमा यो आइटम यो ठाउँमा यति क्वान्टिटीको बिक्री भएको छ भनेर यसरी राखेको छ। अब यसलाई चाहिँ हामीले पिभट टेबल बनाउनको लागि फर्स्टमा के गर्छौँ भने यो सबै जति पनि कोलमहरू छ यसको त्यो सबैलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ क्लिक गर्नुहोस् र यसरी सेलेक्ट गर्नुहोस्, ड्र्याग गरेर सबैलाई सेलेक्ट गर्नुहोस्। यति सेलेक्ट भइसकेपछि अब हामी यहाँ पिभट टेबल चुज गर्ने कि रिकमेन्डेड पिभट टेबल चुज गर्ने भन्ने हुन्छ। अब यो पिभट टेबल भनेको चाहिँ तपाईँ आफैले नै यो टेबलमा भएका फिल्डहरूलाई म्यानेज गराउन पाउनुहुन्छ। यो भनेको चाहिँ कस्टम किसिमको हुन्छ भने रिकमेन्डेड पिभट टेबल्स भनेको चाहिँ यो एक्सेल प्रोग्रामले नै तपाईँलाई बनाएर दिन्छ र त्यसमा तपाईँले आवश्यक करेक्सन गर्न सक्नुहुन्छ। त्यसको लागि युज गर्छौँ। आज चाहिँ हामी पहिला यो रिकमेन्डेड पिभट टेबल्सको बारेमा चर्चा गर्नेछौँ। यसरी सेलेक्ट भइसकेपछि रिकमेन्डेड पिभट टेबल्समा क्लिक गर्छौँ। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर यसले जति पनि टेबलको फिल्डहरू डेटाहरू छ त्यतिलाई सेलेक्ट गर्छ र यहाँनिर चाहिँ अब कुन टेबल चाहिँ हामीले युज गर्ने हो त्यो यहाँबाट छान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर के देखाइरहेको छ भने यो साइडमा यतापट्टि आइटमको नामहरू देखाइरहेको छ र त्यो आइटम बेच्ने डिलरहरू कतिवटा छ भनेर यतापट्टि देखाइरहेको छ। अब यो किसिमले हेर्ने हो भने यो क्लिक गर्न सक्छौँ, यही कुरा यहाँनिर देखाइरहेको छ। त्यस्तै गरी यो साइडमा चाहिँ हामीले अब आइटमको नाम र यहाँनिर चाहिँ बिक्री भएको सङ्ख्याको टोटल निकाल्ने हो भने चाहिँ यो युज गर्न सक्छौँ। जस्तै यसमा क्लिक गऱ्यो भने यहाँ देख्न सक्छौँ सिजिटिभी भन्ने चाहिँ कति मात्रामा कतिवटा सबै डिलरहरूमा गरेर कतिवटा बिक्री भएछ भन्नेको जानकारी यसरी निकाल्न पनि सकिन्छ। अब मैले अहिलेको लागि यो फर्स्टको अप्सन चुज गरेँ र ओकेमा क्लिक गरेँ। अब यो गर्ने बित्तिकै के हुन्छ त हाम्रो पिभट टेबल चाहिँ छुट्टै सिटमा यसरी आफै बनाइदिने काम गर्छ यो एक्सेल प्रोग्रामले नै। अब यो पिभट टेबल खोलिसकेपछि हाम्रो यो साइडमा चाहिँ पिभट टेबल फिल्ड्स भनेर यस्तो किसिमको प्रोपर्टिज बक्स आउँछ। यो प्रोपर्टिज बक्स चाहिँ यदि तपाईँ यो पिभट टेबलभन्दा बाहिर गएर क्लिक गर्नुभयो भने त्यहाँबाट हराउँछ र फेरि यसमै क्लिक गर्नु यो पिभट टेबलभित्रै क्लिक गर्नुभयो भने फेरि डिस्प्ले हुन्छ। तर कहिलेकाहीँ हामीले यो नचाहिने भएको हुँदा यसलाई यसरी क्लोज गरिदिन्छौँ र अब यतातिर गएर क्लिक गरे पनि यतातिर गएर क्लिक गरे पनि त्यो डिस्प्ले हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ कुनै एउटा सेलमा गएर बस्छौँ, त्यो पिभट टेबलभित्र बस्ने बित्तिकै यहाँ माथिपट्टि पिभट टेबल टुल्स भनेर यो दुईवटा ट्याबहरू थपिराखेको हुन्छ, एनालाइज र डिजाइन भनेर। जसमा एनालाइज भन्ने ट्याबमा गएर यसको यो अन्तिममा सो भन्ने छ, यसमा यो फिल्ड लिस्ट भन्नेमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि यो पिभट टेबल फिल्ड चाहिँ यहाँनिर डिस्प्ले हुन्छ। यसरी यसलाई हामीले डिस्प्ले गराउने नगराउने गर्न सक्छौँ। अब यो आइसकेपछि पिभट टेबल आइसकेपछि यसलाई अब हामीले आफ्नो आवश्यकता अनुसार यसलाई करेक्सन गर्ने एरेन्जिङ गर्ने कामहरू गर्न सक्छौँ। जसको लागि चाहिँ यहाँनिर चाहिँ फिल्डहरू देखाइरहेको छ। यो फिल्ड भनेको चाहिँ जस्तै हाम्रो टेबलमा के थियो, डेट थियो, आइटमको नाम थियो र डिलरको नाम थियो र सेल्स क्वान्टिटी थियो। अहिले चाहिँ हामीले दुईवटा मात्रै यहाँनिर चेक लागिरहेको छ। आइटम नेम भनेको छ, आइटम नेम भनेको यिनीहरू हो। त्यसपछि डिलर नेम भनेको छ, डिलर नेमलाई चाहिँ यहाँ कतिवटा डिलरले बिक्री गरे। जस्तै सिजिटिभी चाहिँ एउटा डिलरले बिक्री गर्यो, त्यस्तै डेल ल्यापटप चाहिँ 3वटा डिलरले बिक्री गरे भनेर देखाइरहेको छ। यदि त्यो डिलरको नामहरूलाई पनि डिस्प्ले गराउने हो भने चाहिँ यहाँनिर जानुपर्ने हुन्छ हामीले। यहाँनिर रो छ र यतापट्टि भ्यालुज भनेको छ, यहाँ कोलम भनिरहेको छ। अब रोमा चाहिँ के देखाइरहेको छ हाम्रो यो सिजिटिभी डेल यिनीहरूलाई रोमा देखाइरहेको छ। अब हाम्रो यहाँनिर यो डिलरको नाम डिस्प्ले गराउनको लागि
यतापट्टि यो भ्यालुमा जुन देखिरहेको छ हामीले अहिले डिलरलाई चाहिँ भ्यालुमा देखाइरहेको छ। यदि नेममा देखाउने हो भने यता रोमा तानिदिन सक्छौँ। यहाँ क्लिक गरेर यसलाई यसरी ड्र्याग गरेर यहाँ छोडिदिनु भयो भने यसरी हेर्न सक्छौँ सिजिटिभी बुटोल भनेर बसेको छ। यदि तपाईँले चाहिँ ठाउँको नामलाई चाहिँ माथि र आइटमलाई चाहिँ तल राख्न चाहनुहुन्छ भने यो डिलर नेम भनेकोलाई यसरी माथि ड्र्याग गरिदिनु अगाडि फर्स्टमा। अब चाहिँ के हुन्छ त पहिला ठाउँको नाम र त्यसपछि आइटमको नाम आउँछ, यसरी आउँछ। अब त्यस्तै गरी यसैमा तपाईँले यो साइटमा चाहिँ सेल्स क्वान्टिटी देखाउनु पर्ने कन्डिसन आयो भने यहाँनिर सेल्स क्वान्टिटीमा गएर क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्ने बित्तिकै के हुन्छ त यो साइडमा सेल्स क्वान्टिटी यसरी डिस्प्ले गराइदिन्छ। किन यो हामीले यो भ्यालुजमा राखिरहेका छौँ यसलाई सेल्स क्वान्टिटी, त्यही भएर यो साइडमा आइरहेको छ। त्यस्तै गरी अब तपाईँले डेट देखाउन चाहनुभयो भने यो डेटमा गएर क्लिक गर्नुहोस्। डेट पनि यसैमा डिस्प्ले हो, तर हामी डेटलाई चाहिँ अब डेट वाइज रूपमा चाहिँ बिक्री भएको सामानहरू हेर्न चाहन्छौँ भने चाहिँ यसलाई कोलममा राखिदिन सक्छौँ, यसरी छुट्टा छुट्टै कोलममा। त्यसको लागि यहाँ रोमा गएर यो डेटलाई यहाँबाट ड्र्याग गरेर यहाँ लगेर छोडिदिन सक्नुहुन्छ। यसरी छोड्ने बित्तिकै के हुन्छ त यो डेटमा यो ठाउँमा कति सामान, कुन सामान कति बिक्री भयो, कति पिस सप्लाई भयो, त्यो जानकारी चाहिँ यहाँबाट प्राप्त हुन्छ हामीलाई। जस्तै यहाँनिर हेर्न सक्छौँ र लास्टमा यहाँनिर ग्रान्ड टोटल पनि गरेर देखाइदिने काम गरिरहेको छ। त्यस्तै गरी अब यसमा हामीले यो फिल्टर पनि लगाउन सक्छौँ। जस्तै मैले यो डेटलाई नै यो साइडमा सारेँ, यो नर्मल कन्डिसनमै आइसकेको छ फेरि पहिल्यै कन्डिसनमा। अब यहाँनिर चाहिँ मैले कुनै एउटा डेटमा कहाँ चाहिँ के सामान बिक्री भएको छ भनेर हेर्नुपर्ने भयो भने जस्तै मैले यो डेट चुज गरेँ र ओके गरेँ भने अब त्यो डेटमा कुन ठाउँमा के सामान बिक्री भएको छ र टोटल कति बिक्री भएको छ त्यो इन्फर्मेसन चाहिँ यहाँनिर यसले देखाइदिने काम गर्छ। यसरी हामी यो पिभट टेबलको मद्दतले चाहिँ हाम्रो जति पनि डेटाहरू छ तिनीहरूलाई समराइज गराउने काम गर्नको लागि युज गर्न सक्छौँ। यो एक्सेलमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ पिभट टेबल भन्ने। अर्को भिडियोमा हामी पिभट टेबलको यो पिभट टेबल भन्ने अप्सनलाई युज गर्छौँ। यो भनेको चाहिँ हामीले कस्टम गर्न मिल्ने हुन्छ। यो अहिले गरेको चाहिँ हाम्रो रिकमेन्डेडबाट गरेको हौँ। यो भनेको एक्सेलले नै बनाएर हामीलाई दिइराखेको छ र यसलाई हामीले फिल्डहरूलाई आवश्यक मात्रामा यो कोलममा रोमा राखेर चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ एरेन्ज गराउने कामहरू गर्न सक्छौँ। आजको भिडियोलाई मैले यतिमै एन्डिङ गरेँ। यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र नयाँ भिडियोको जानकारीको लागि निफ्टी भिड्स च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू।